नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम स्वेटर युट्युब च्यानलमा। र आज रिजनिङको च्याप्टर नम्बर 8 द्याट इज मिरर इमेज भन्ने म पढाउन लागिरहेको छु। र मिरर इमेजबाट पनि एउटा क्वेसन हरेक साल आउने गर्छ र त्यसै कारण चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ। एक मार्क्स भनेको धेरै नै हुन्छ हाम्रो लागि हो भने। र यो च्याप्टर गराउनुभन्दा अघि हामीले मिरर इमेजको केही फ्यु बेसिक टर्म्सहरू हामीले जानेको हुनुपर्छ। र सबैभन्दा पहिला सुरुमा हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, एलाई हामीले सपोज यतापट्टि मिरर या फिर यतापट्टि मिरर दुईवटामा कुनै पनि साइडमा हामीले राख्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि ए जस्तो छ त्यस्तै नै हुने रहेछ है, बी जस्तो छ त्यसको ठिक उल्टा हुन्छ, सी जस्तो छ त्यसको ठिक उल्टा हुन्छ, डी जस्तो छ त्यसको ठिक उल्टा हुन्छ मिरर इमेजमा, ई जस्तो हुन्छ त्यसको ठिक उल्टा हुन्छ। भनेपछि यहाँ हेर्नुहोस् है, यो तपाईँले यो चार्ट बनाउनुहोस्, तपाईँहरूले कुन कुन अल्फाबेटलाई चाहिँ सेम टु सेम देख्छ त भनेर भन्दाखेरि एलाई सेम टु सेम देख्छ अरे, एच जे छ त्यही नै देख्छ, आई जे छ त्यही नै देख्छ मिरर इमेजमा, त्यसै कारण एम जस्तो छ त्यस्तो नै देख्छ, त्यसरी नै ओ जस्तो छ त्यस्तो नै देख्छ, र त्यसरी नै टी जस्तो छ त्यस्तो नै देख्छ, र भी जस्तो छ त्यस्तो नै देख्छ, W जस्तो छ त्यस्तो नै देख्छ मिरर इमेजमा, X पनि जस्तो छ त्यस्तो नै देख्ने गर्छ, र अन्तमा Y जस्तो छ त्यस्तो नै देख्ने गर्छ मिरर इमेजमा। ठिक छ, यो चिजहरूलाई एकदमै तपाईँहरूले नोट गरेर राख्नुहोस्। अब हामी डाइरेक्टली के गर्नेछौँ, डाइरेक्टली क्वेसन गर्नेछौँ। क्वेसन गर्नुभन्दा अगाडि चाहिँ हामी एक दुईवटा यसको इक्जाम्पलहरू गरौँ है। हेर्नुहोस्, जस्तो यहाँनिर के छ भन्दाखेरि FUN फन छ अरे, सपोज हामीले यतापट्टि मिरर इमेज लगाइदिउँ भनेदेखि यतापट्टि या फिर कुनै पनि साइडमा दुईवटाको कुनै पनि साइडमा हामीले मिरर इमेज लगाइदिउँ भने यो कस्तो देख्छ त भन्दाखेरि यो यताको पछि जान्छ उल्टा हुन्छ, एफको यहाँनिर एफको ठिक उल्टा यस्तो छ, जुन चाहिँ अगाडि थियो त्यो पछाडि भएर जान्छ मिरर इमेजमा चाहिँ। ठिक छ, याद गर्नुहोला, जुन चाहिँ चाहिँ अगाडि थियो त्यो पछाडि भएर जान्छ, यो एफ यस्तो छ, अब एफ उल्टा कस्तो हुन्छ यस्तो खालको हुन्छ, यु त जे छ त्यही नै बस्छ, र एन पनि उल्टा हुन्छ, जस्तो यहाँनिर एन यस्तो छ भनेदेखि अब एन कस्तो हुन्छ यस्तो हुन्छ, त्यसै कारण चाहिँ यस्तो थियो। स्टपको हेर्नुहोस्, स्टप यहाँनिर पहिला एस जस्तो छ, यतापट्टि यो यता घुमेको हुन्छ है। ठिक छ, किन भन्दाखेरि एसको अपोजिट कस्तो हुन्छ, यहाँ हेर्नुहोस् एसको उल्टा के हुन्छ यस्तो खालको हुन्छ मिरर इमेजमा। ठिक छ, पहिला एस आउँछ त्यसपछि टी आउँछ त्यसपछि ओ आउँछ अन्त पीको चाहिँ उल्टा यस्तो खालको हुन्छ। ठिक छ, आई होप तपाईँहरूले बुझ्नुभयो होला, यो सबै इक्जाम्पलहरू सार्नुहोस्, सक्नु भएन भनेदेखि अब हामी चाहिँ डाइरेक्टली क्वेसन सल्भ गर्नेछौँ। ठिक छ, र क्वेसन सल्भ गर्नुको लागि चाहिँ सबैभन्दा पहिला म यस यस्तो खालको क्वेसन सल्भ गराउँछु। ठिक छ, त्यसपछि यो चार पाँचवटा क्वेसन सल्भ गराउँछु, यहाँनिर थुप्रो इक्जाम्पल्सहरू छ, तपाईँहरूले गर्दा पनि हुन्छ र नगर्दा पनि हुन्छ। किन भन्दाखेरि इक्जाममा चाहिँ कस्तो खालको क्वेसन आउँछ भनेर भन्दाखेरि, अब यो चाहिँ एसएससी कन्स्टेबलको लागि जो जसले तपाईँहरू प्रिपेयर कोही पनि प्रिपेयर गर्नुहुँदैछ भनेदेखि योहरू पनि जानेको हुनुपर्छ। तर कन्स्टेबलमा चाहिँ कस्तो खालको क्वेसन आउँछ भनेर भन्दाखेरि यस्तो टाइपको यो नक्सा टाइपको आउँछ, यहाँनिर अब मिरर इमेज यहाँनिर ऐना लगाइदिएको छ, अब यसको चाहिँ उल्टा के हुन्छ यति चारवटा अप्सनमध्ये त्यो चाहिँ छुटाउनु सक्नुपर्छ, यस्तो खालको क्वेसन आउँछ। ठिक छ, पहिला यो एक दुईवटा गरिहालौँ, त्यसपछि चाहिँ यस्तो क्वेसन म गराउनेछु। ठिक छ, हेर्नुहोस्, अब WHITE वाइट, वाइटले अब मैले यहाँनिर मिरर इमेज लगाइदिएँ भनेदेखि मिरर इमेज लगाइदियो भने के हुन्थ्यो, डब्लु यतापट्टि आउँछ त्यहाँदेखिको एच आउँछ फेरि यहाँनिर फेरि आई यस्तो भएर जान्छ होइन, हेर्नुहोस् डब्लु डब्लु। ठिक छ, एच पनि आई छ आई छ, तर टी त यस्तो माथि धर्का छ तर यहाँ त मुनि आयो, यो त हुँदै भएन है, त्यसरी नै हेर्नुहोस् डब्लु यहाँनिर यस्तो छ फर्केको छ तर यहाँनिर डब्लु त एम भइरहेको छ भनेपछि यो पनि भएन यो पनि भएन, यो अप्सनमा हेर्नुहोस् डब्लु यतापट्टि आउँछ त्यसपछि एच यहाँ आउँछ आई यहाँनिर आउँछ टी माथि नै छ जस्तो छ त्यस्तो ईको ठिक उल्टा यस्तो हुन्छ मिरर इमेजमा, सो अप्सन नम्बर सी चाहिँ तपाईँको के हो करेक्ट हो। यहाँनिर अप्सन धेरैवटा अप्सन छ, यहाँनिर टिक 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 मार्क लगाएकोहरू सबै आन्सरहरू हो है, अनि पहिला तपाईँ आफै सल्भ गर्ने कोसिस गर्नुहोस्, त्यसपछि चाहिँ यो मैले जुन चाहिँ टिक लगाएको छु त्योसँग मिलाउने कोसिस गर्नुहोस्। ठिक छ, क्वेसन नम्बर टूमा हेर्नुहोस्, BRISK ब्रिक्स भनेर भन्दैछ। ठिक छ, बी यतापट्टि आउँछ, पहिला फर्स्ट नम्बरलाई हेर्नुहोस् बीको उल्टा यस्तो हुन्छ यो ओके छ बी बी ठिक छ, आर हेर्नुहोस् आर पनि ठिक छ आई पनि ठिक छ, तर एस हेर्नुहोस् यस्तै फर्केको छ यहाँ पनि यस्तै फर्केको छ यो भएन, एस यस्तो फर्केको हुनुपर्ने अब हाम्रो होइन, त्यसै कारण यो अप्सन रङ हो। यहाँ हेर्नुहोस् बी उल्टा फर्केको छ ठिक छ,
आर भएन, किन भन्दाखेरि आर यता यहाँ जे फर्केको छ यहाँ पनि त्यस्तै फर्केको छ भनेपछि यो पनि भएन। अप्सन नम्बर सीमा हेर्नुहोस्, बीको उल्टा ठिक छ, आरको पनि उल्टा ठिक छ, आई त आई नै हुन्छ, एस पनि ठिक छ, तर के यहाँ जता फर्केको छ यहाँ पनि के त्यतै फर्केको छ भनेपछि यो अप्सन पनि भएन, अप्सन नम्बर डी चाहिँ करेक्ट हो। ठिक छ, यसरी नै गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् क्वेसन नम्बर 9 सम्म यहाँनिर छ इक्जाम्पलमा, अनि त्यसरी नै यहाँ पनि छ, यो अप्सनहरू तपाईँहरूले सार्नु सक्नुहुनेछ। ठिक छ, यहाँनिर धेरैवटा क्वेसन छ, यहाँनिर तपाईँहरूले त्यो गर्नु सक्नुहुनेछ, यो चाहिँ एसएससीतिर आउँछ इक्जाममा। ठिक छ, अब चाहिँ म डाइरेक्टली वेस्ट बेङ्गल पुलिस कन्स्टेबलमा कस्तो खालको क्वेसन आउँछ मिरर इमेजबाट भनेर त्यो चाहिँ अब गराउने छु तपाईँहरूको समयलाई खेरो नफालिकन, र सुरु गरौँ। र क्वेसन चाहिँ कस्तो प्रकारको आउँछ भनेर भन्दाखेरि चाहिँ पर्खिनुहोस् है, म यहाँनिर देखाउने छु। यो बुक तपाईँहरूकोमा जो जसको छ त्यसको उहाँहरूको लागि त एकदमै सजिलो हुन्छ, तर जो जसकोमा छैन उहाँहरूले चाहिँ यो बुकबाट हेर्नुहोस्, किन भन्दाखेरि यो बुक किन्नुको लागि अलिकति के छ भन्दाखेरि यो 600-700 रुपियाँ हो यो बुकको हो दाम। यो चाहिँ अल रिजनिङको जति पनि छ यो कम्बाइन्ड रिजनिङ हो, यो चाहिँ रिजनिङको बाप भन्ने क्वेसन हो, बुक हो यो। यो बुकको म देखाउने छु, यहाँ हेर्नुहोस् यसको त यो पेजहरू चुडिएर हेर्नु यो, तर खास चाहिँ यो हो, हेर्नुहोस् यो रिजनिङ भर्बल एन्ड नन भर्बल डक्टर आरएस अगरवाल भन्ने बुक हो यो। ठिक छ, आरएस अगरवालको राइटरको बुक हो यो। यहाँबाट तपाईँले सिक्नुभयो भने तपाईँले हरेक इक्जामको लागि चाहिँ यहाँबाट नै आउने गर्छ। अब हेर्नुहोस् यहाँनिर यस्तो खालको क्वेसन आउँछ, हेर्नुहोस् जस्तै मैले यहाँनिर भनेको थिएँ है तपाईँहरूलाई, यी यहाँनिर देख्नु सक्नुहुनेछ यी यो यस्तो मिरर यहाँनिर लगाइदिएको हुन्छ। अब यहाँनिर मिरर चाहिँ कहाँनिर हो भनेर भन्दाखेरि यो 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 चाहिँ सबै के हो मिरर हो, अब यो माथिबाट मुनि देखाउनु पर्नेछ। ठिक छ, यो क्वेसनमा हेर्नुहोस् के भन्दैछ, क्वेसन नम्बर 30 को क्वेसनले के भन्दैछ भन्दाखेरि, अब हामीले यहाँबाट चाहिँ मिरर यस्तो देखायो यतापट्टि देखायो भनेदेखि के हुन्छ भन्दाखेरि यो सबै यतापट्टि फर्किन्छ, अनि यो यतापट्टि छ भनेदेखि हेर्नुहोस् है यहाँ अप्सनमा हेर्नुहोस्, अब यो यतापट्टि छ यो यतापट्टि त आउँदैन, किन भन्दाखेरि यो यता उल्टापट्टिबाट मिरर देखाउँदैछ भनेपछि यो चाहिँ अब कतापट्टि आउँछ यतापट्टि आउँछ। ठिक छ, त्यसै कारण यो गोलो चाहिँ यहाँ आएको हुनुपर्छ, सो अप्सन नम्बर सी चाहिँ यहाँनिर करेक्ट छ। यसको यता होइन नि फेरि, किन भन्नुहोस् त मिरर चाहिँ यताबाट देखाएको भए चाहिँ यसको यता चाहिँ यो करेक्ट थियो, तर मिरर चाहिँ यता माथिबाट देखाउँदैछ भने यो त यता मुनि आउनु पऱ्यो नि त, त्यसै कारण चाहिँ अप्सन नम्बर सी चाहिँ करेक्ट हो। ठिक छ, आई होप तपाईँहरूले बुझ्नुभयो होला। नेक्स्ट क्वेसन हेर्नुहोस्, अब क्वेसन नम्बर 31, क्वेसन नम्बर 31मा चाहिँ के भन्दैछ भन्दाखेरि अब मुनिबाट देखाउँदैछ तपाईँहरूलाई होइन, मुनिबाट मिरर देखाउँदैछ, अब यो चाहिँ डब्लु हुन्छ यो चाहिँ एम हुनुपर्ने यो। ठिक छ, सो यो त हुँदै भएन, यो साइड त घुम्दै घुम्दैन, किन भन्दाखेरि यो ठिक अपोजिट हुनु पऱ्यो नि त होइन। सो यो यो हेर्नुहोस् यो अप्सन मिल्छ, यहाँ हेर्नुहोस् यहाँनिर त लामो थियो नि त, तर यो छोटो यो लामो भयो, यो पनि अप्सन हुँदै भएन, यो त झन् हुँदै भएन भनेपछि हेर्नुहोस् यसको ठिक उल्टा लामो लामो नै छ, यसको यो यता डब्लु फर्केको छ यो एम भएर आएको छ, अप्सन नम्बर डी चाहिँ करेक्ट हो। यस्तो खालको क्वेसन आउँछ तपाईँहरूलाई कन्स्टेबलमा। ठिक छ, क्वेसन नम्बर 32मा हेर्नुहोस्, इमेज यहाँनिर यस्तो छ यी, यहाँबाट ठिक अब उल्टा भनेपछि यो यता फर्क्यो भने अब हाम्रो कता आउँछ यता उँधोपट्टि फर्केको हुनुपर्छ, बुझ्यो कुरा, यो गोलो चाहिँ यतापट्टि फर्केको हुनुपर्छ, सो गोलो यहाँनिर छ, तर यो होइन नि त, हाम्रो त यहाँ टुप्पामा थियो नि त गोलो होइन, यो त यतापट्टि भएन नि त, सो अप्सन नम्बर सी चाहिँ करेक्ट हो। अब यो अप्सन नम्बर डी यो चाहिँ किन यस्तो यहाँनिर यस्तो भएको हो भनेर भन्दाखेरि यसको ठिक अपोजिट चाहिँ यस्तो खालको बनिन्छ, यो यतापट्टि होइन। ठिक छ, ठिक छ, यहाँनिर चाहिँ यो मतलब यस्तो खालको पाराले बुझ्नुहोस् न, यो यस्तो जुन चाहिँ छ नि यो फ्ल्याट चाहिँ अब यहाँ माथि आउनुपर्छ यस्तो, अब त्यस्तो त यहाँ एउटामा मात्रै अप्सनमा छ, त्यसै कारण अप्सन नम्बर सी चाहिँ करेक्ट हो। ठिक छ, क्वेसन नम्बर 33मा हेर्नुहोस्, अब यो चाहिँ यस्तो खालको छ, यहाँनिर इमेज छ यहाँबाट देखाउँदैछ भनेपछि यसको ठिक उल्टा हुन्छ, यो चाहिँ अब यतापट्टि आउँछ, यो हेर्नुहोस् यो कालो चाहिँ यो ट्राइङ्गलको भित्रै छ नि, फेरि ट्राइङ्गलको भित्रै कालो छ, यो यता आएको छ, ठिक छ, तर यो चाहिँ यस्तो फर्किँदैछ भनेदेखि यो के हुनेछ, अँ अप्सन नम्बर ए चाहिँ करेक्ट हो, यो यतापट्टि छ भने अब यो यतापट्टि भएर आउँछ है, यहाँनिर हेर्नुहोस् कालो यो कालो त मिल्दै भएन, यो कालो त बाहिर आएकै छैन नि त हाम्रो, यो दुइटा अप्सन त हुँदै भएन, यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब हुँदैन, यो यता फर्केको छ भने यो पनि यता फर्केको हुन्छ, यसको अपोजिट उँधो होइन यो घोप्टो होइन। ठिक छ, त्यसै कारण चाहिँ अप्सन ए चाहिँ करेक्ट हो यो। ठिक छ, आई गेस तपाईँहरूले बुझ्नुभयो होला। अब नेक्स्ट क्वेसन हेर्नुहोस्,
34 मा हेर्नुहोस्, यो मिरर चाहिँ यहाँ बाहिर होइन नि, फेरि यो भित्र हो यो मिरर। यो के हुन्छ, अब यहाँदेखि यस्तो आएको धर्का चाहिँ अब मुनि यस्तो आएको हुनु पऱ्यो, भनेपछि यहाँ मुनि सबैको त्यस्तै नै छ। ओके, नो प्रब्लम। अरू के हुँदैछ भन्दाखेरि यस्तो छ, अनि ट्राइङ्गल बनियो, ठिकै छ। अब तर यो एस चाहिँ एसको उल्टा के थियो भन्दाखेरि, अब यो त यस्तो घुम्नु पऱ्यो नि त, होइन यस्तो घुम्नु पऱ्यो। सो यस्तो घुमेको त कहाँनिर मात्रै छ, यहाँ मात्रै छ, अप्सन नम्बर डीमा, ठिक छ। सो अप्सन नम्बर डी चाहिँ करेक्ट हो, यस्तो खालको क्वेसन आउने गर्छ। नेक्स्ट क्वेसनमा हेर्नुहोस्, अब क्वेसन नम्बर 35, यहाँ तपाईँहरूलाई म सबै गरेर देखाइदिन्छु। क्वेसन नम्बर 35मा हेर्नुहोस्, यहाँनिर क्वेसनमा के छ भन्दाखेरि, यताबाट मिरर देखाउँदैछ भनेपछि यो कतापट्टि जान्छ, यतापट्टि, यो कतापट्टि आउँछ, यतापट्टि, भनेपछि त्यस्तो कहीँनिर छ अप्सन, हेर्नुहोस् यो यतापट्टि आयो, नो प्रब्लम, यो यतापट्टि आउँछ, अब यो यस्तो भयो, अप्सन नम्बर सी चाहिँ करेक्ट हो, यसरी गर्नुपर्छ, ठिक छ। क्वेसन नम्बर 36मा हेर्नुहोस्, यो अब के हुन्छ भन्दाखेरि, क्वेसन नम्बर 36को चाहिँ के छ, आम यो त यो के हो यो, यस्तो यो त भएन नि, यो त होइन, यहाँबाट यसको ठिक उल्टा गर्दाखेरि चाहिँ अब यो चाहिँ कहाँनिर जान्छ, यो साइडपट्टि, ठिक छ, यो चाहिँ कहाँनिर आउँछ, यो साइडपट्टि, उल्टा भनेपछि यतापट्टि आउँछ नि त, भनेपछि यस्तो उल्टा भनेको त यहाँनिर मात्रै छ। सो अप्सन नम्बर बी चाहिँ करेक्ट हो। सो यो अलिक छोटो नै भयो है, मैले लामो तन्काएर गरेको छुइनँ, किन भन्दाखेरि मैले धेरै लामो तन्काएर गरेँ भने नि मान्छेले स्टुडेन्ट्सहरूले भिडियो हेर्दैन मलाई जहाँसम्म लाग्छ। र यो चाहिँ एकदमै तपाईँहरूको प्रिपरेसन गर्ने टाइम हो, र जसले यो टाइममा यस्तो यो पिक आवरमा जसले प्रिपेयर गर्छ, हेर्नुहोस् मैले अलरेडी नै मेरो भिडियोजमा नै मैले भनेको छु, फर्म भर्ने कमसेकम पनि 20 लाखजना छ, र भ्याकेन्सी चाहिँ कति छ अरे, झन्डै 7-8 हजार जस्तो मात्रै भ्याकेन्सी छ, 20 लाखजनामा 7-8 हजार चुनिनु पऱ्यो है। त्यसै कारण कम्पिटिसन एकदमै टफ छ, तपाईँहरूले पढ्नु नछोड्नु होला, जो जसले यो च्यानलको बारेमा, जो जसलाई यो च्यानलको बारेमा नलेज छैन उहाँहरूलाई पनि तपाईँहरूले सेयर गरिदिनु होला, एकदमै म पढ्नुहोस्, तपाईँहरूलाई मोटिभेटेड गर्छु, तपाईँहरू पढ्नुहोस्। र काम भन्ने कुरो सजिलो होइन, ए यो त 1 महिना 15 दिन अगाडि पढ्यो भने पनि पास भइहाल्छु भन्ने खालको नसोच्नुहोस्। तपाईँ पास पनि हुनुभयो भने पनि नम्बरमा पनि डिफरेन्स हुन्छ, नम्बरले पनि के गर्छ, मेरिट लिस्ट छुटाउँछ, त्यसै कारण तपाईँ पास हुनुभयो तर तपाईँले भन्दा ज्यादा अरूले मार्क्स लिएको छ भनेदेखि पहिला अरूको हेर्छ, त्यसपछि मात्रै तपाईँको काउन्टिङ आउँछ नि त, हो कि नहुनुहोस् त। त्यसै कारण चाहिँ आफूले बेस्टभन्दा बेस्ट दिनुपर्छ, त्यसै कारण चाहिँ तपाईँहरूले एकदमै पढ्नुपर्छ। इक्जाम अब अहिले अप्रेल हो है, मे जुनतिर तपाईँहरूको इक्जाम हुन्छ, र यो चाहिँ तपाईँहरूले एकदमै प्रिपेयर गर्नुपर्छ, अब यो टाइममा चाहिँ सेलेक्सन यदि हुनु हो भनेदेखि चाहिँ रनिङहरू पनि गर्दै गर्नुहोस्। अब यो पालिको कट अफ, एक्सपेक्टेड कट अफहरू के कति जान्छ, म एउटा त्यसको बारेमा पनि छोटो भिडियो बनाउँछु, र फर्दर जति पनि एक्साइज डिपार्टमेन्ट कन्स्टेबलको मेन्स दिने क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि म एउटा इन्टरभ्यूमा, त्यो मेन्स दिनुहोस् तपाईँहरूले है, अनि उहाँहरूको लागि चाहिँ म इन्टरभ्यूमा के कस्तो क्वेसन्सहरू सोध्छ, मेरो एक्सपिरियन्स या अनि साथसाथै मेरो 3-4 जना साथीहरू जसको यो पालि कन्स्टेबलमा भएको छ, उहाँहरूसँग पनि बातचित गरेर उहाँहरूको पनि इन्टरभ्यूमा के कस्तो क्वेसन्सहरू सोधेको छ त्यो एक्सप्रेस गर्छु तपाईँहरूलाई, तपाईँहरूको सामु है। टेन्सन नगर्नुहोस्, यो चाहिँ अब मैले जुन चाहिँ च्यानल बनाएको छु, यो चाहिँ हाम्रो नेपाली कम्युनिटीहरूलाई चाहिँ एकदमै हाम्रोहरू पनि कन्स्टेबलहरू यस्तो कम्पिटेटिभ इक्जाम्समा आओस्, जोडियोस् भनेर, फाइट गरोस् भनेर चाहिँ मैले यो च्यानल खोलेको हो, र आशा राख्दछु यो तपाईँ जसले यो आशा राख्दछु यो भिडियो मन पराइदिनु भयो होला भनेर, र मन पराएको खण्डमा सेयर, लाइक, सब्सक्राइब, कमेन्ट्स गर्नु नबिर्सिनु होला, किन भन्दाखेरि के प्रब्लम हुँदैछ सबै मै राइट हुन्छु भन्ने छैन, मेरो अगाडिको भिडियोतिर पनि म त्यही भन्छु, सबै मैले गरेको राइट हुन्छ भन्ने छैन, तपाईँहरूले मिस्टेक्स निकाल्ने पनि निकाल्नु सक्नुभयो भने पनि त्यो मेरो लागि एकदमै राम्रो हो है। र आजको यो भिडियोलाई यहीँनिर समाप्त गर्छु, थ्याङ्क यू।